प्रतिनिधि सभाको महिला तथा सामाजिक समितिले एसिड आक्रमण सम्बन्धी कानुनी व्यवस्था र दण्ड सजायलाई समय सापेक्ष परिमार्जन गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा सोमबार बसेको समिति बैठकले विद्यमान कानुनमा आवश्यक संशोधन गर्ने कार्यलाई तत्काल अगाडि बढाउन गृह मन्त्रालयलाई निर्देशन दिएको हो। त्यस्तै कानुन संशोधनका लागि आवश्यक समन्वयका लागि महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र राष्ट्रिय महिला आयोगलाई समेत निर्देशन दिएको छ। उत्पीडन सम्बन्धी उजुरीहरू प्राथमिकतामा नपर्ने र उत्पीडन सम्बन्धमा स्पष्ट कानुनी व्यवस्थाको अभाव देखिएकाले उत्पीडितलाई उजुरी दिन उत्प्रेरित गर्ने, यस्ता उजुरीहरूप्रति संवेदनशील भई तुरुन्तै सम्बोधन गर्ने व्यवस्था मिलाउन पनि समितिले निर्देशन दिएको छ। बैठकले एसिड खरिद बिक्री कार्यलाई नियन्त्रण एवं व्यवस्थित गर्न र खरिदकर्ताको विस्तृत विवरण अनिवार्य रूपमा अभिलेखीकरण गर्न समेत निर्देशन दिएको समिति सभापति निरुदेवी पालले जानकारी दिइन्। बैठकले एसिड खरिद बिक्री कार्यलाई नियन्त्रण एवं व्यवस्थित गर्न र खरिदकर्ताको विस्तृत विवरण अनिवार्य रूपमा अभिलेखीकरण गर्न समेत निर्देशन दिएको समिति सभापति निरुदेवी पालले जानकारी दिइन्। हाम्रो सामाजिक, सांस्कृतिक एवं व्यक्तिगत प्रवृत्ति उत्पीडनमा मौन रहने खालको छ भने उत्पीडन सम्बन्धी उजुरीहरू प्राथमिकतामा नपर्ने र उत्पीडन सम्बन्धमा स्पष्ट कानुनी व्यवस्थाको अभाव पनि रहेको देखिएकोले उत्पीडितलाई उजुरी दिन उत्प्रेरित गर्न, यस्ता उजुरीहरूप्रति संवेदनशील भई तुरुन्तै सम्बोधन गर्ने व्यवस्था मिलाउन र उत्पीडन तथा एसिड आक्रमण सम्बन्धी कानुनी व्यवस्था र दण्ड सजायलाई समय सापेक्ष परिमार्जन गर्न आवश्यक देखिएकोले सम्बन्धित विद्यमान कानुनमा आवश्यक संशोधन गर्ने कार्यलाई तत्काल अगाडि बढाउन समिति नेपाल सरकार गृह मन्त्रालयलाई निर्देशन गर्दछ। साथै आवश्यक समन्वयका लागि महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र राष्ट्रिय महिला आयोगलाई निर्देशन गर्दछ। मानव जीवनको लागि जोखिमयुक्त यस्ता एसिडको सर्वसुलभ उपलब्धता प्रतिशोध साध्ने हतियारको रूपमा पनि विकसित हुँदै गएको छ। जोखिम नियन्त्रण नियामक निकायको दायित्व हो। यसका लागि एसिड खरिद बिक्री कार्यलाई नियन्त्रण एवं व्यवस्थित गर्ने, खरिदकर्ताको विस्तृत विवरण अनिवार्य रूपमा अभिलेखीकरण गर्ने कार्य गराउन, हालसम्मका एसिड आक्रमण पीडितहरूको शारीरिक, मानसिक एवं भावनात्मक आघातलाई सम्बोधन गर्न, प्रभावकारी रूपमा औषधि उपचारको अनिवार्य व्यवस्था तत्काल मिलाउन र सुनिश्चित गर्न, कानुनी सहायता तथा मनोपरामर्श प्रदान गर्न, शिक्षा, उच्च शिक्षामा छात्रवृत्तिको व्यवस्था गर्न, सिपमूलक तालिम उपलब्ध गराउन, सरकारी सेवाका रोजगारीमा प्राथमिकता दिन तथा यस्ता व्यक्तिहरूको जीविकोपार्जनलाई सहज बनाउन, आय आर्जनका लागि सक्षम बनाउन र सामाजिक पुनर्स्थापना सम्बन्धमा कार्यक्रम तुरुन्त तयार गरी कार्यान्वयन गर्न गराउन समिति नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गृह मन्त्रालय, महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, राष्ट्रिय महिला आयोग एवं सम्बद्ध निकायलाई निर्देशन गर्दछ। बैठकमा एसिड आक्रमणबाट घाइते भएकाहरूले कमजोर कानुनकै कारण आफूमाथि एसिड आक्रमण भएको गुनासो गरेका थिए। एसिड आक्रमणमा परेकी मुस्कान खातुनले आफूहरूलाई एसिड प्रहार भएको र त्यसको प्रभाव आफ्ना अभिभावकहरूमाथि जीवनभर पर्ने बताइन्। जेनी दिदीमाथि एसिड अट्याक भयो नि, उहाँको बेला चाहिँ कानुन चाहिँ एकदम कडा भइदिएको भए सायद म यो अवस्थामा आउँथेन होला। र यो पीडा छ नि, यस्तो पीडा हो कि यो पीडा नभएर मरम जस्तो राम्रो हुन्छ, किनकि यो पीडा धेरै डेन्जरस पीडा हुन्छ। यो पीडा मसँग भयो र मैले पुरै खपेको छु। यो म हस्पिटलमा हुँदाखेरि मेरो फर्स्टमा थाईको मासु छाला निकालेर यहाँ ड्राफ्ट गर्नुभएको हुन्थ्यो र सेकेन्ड टाइममा चाहिँ पेटको छाला निकालेर यहाँ ड्राफ्ट गर्नुभएको हुन्थ्यो र त्यसरी नै मेरो जहाँ कहीँबाट छाला ड्राफ्ट गर्नुहुन्छ र अहिले चाहिँ त्यो ममाथि जसले एसिड अट्याक गर्यो नि, एउटा अपराधी चाहिँ बाहिर निस्केर घुमिरहेको छ र त्यो एउटा अपराधी बाहिर निस्केर घुमिरहेको छ। त्यसले गर्दा धेरैजनाको मनोबल बढेको होला, किनकि त्यसले धेरैजनाले सोचिरह होला कि यति ठुलो अपराध गरेर म 3-4 महिनामा बाहिर निस्किरहेको छु भने केही पनि हुन्न, हामी पनि अब जोसँग रिस्क छ त्यसको माथि एसिड अट्याक गर्छु र हामी पनि 2-3 महिना बस्छु र निस्किन्छु र तिनीहरूको एज चाहिँ पुरा भइसकेको छ तर पनि तिनीहरू एकजना बाहिर निस्केर घुमिरहेको छ नि। म भन्न चाहन्छु त्यसरी चाहिँ घुम्न नपर्ने हो र कोरोना कारण निस्केको छ नि, म त यो भन्छु कि कोरोना भन्दा पनि डेन्जरस भाइरस हो र
अहिले चाहिँ बाहिर जो घुमिरहेको छ त्यसलाई चाहिँ कारवाही गर्नु पर्यो र जेलभित्र हाल्नु पर्यो र हाम्रो चाहिँ जुन पीडा छ नि त्योभन्दा ठुलो पीडा त हाम्रो आमा बुवाले हुन्छ, किनकि हाम्रो आमा बुवाले सुरुदेखि नै जुन हाम्रो फेस राम्रो हुन्छ त्यो फेस हेर्नुहुन्छ नि। यस्तो अट्याक भइसके चाहिँ हाम्रो आमा बुवा हामीभन्दा पनि धेरै हाम्रो आमा बुवा रुनुहुन्छ र कसरी मेरो छोरीमाथि यस्तो भयो भनेर खप्नुहुन्छ। जुन मेरो आमा बुवाले पीडा खप्नु भएको छ नि त्यो कसैको पनि आमा बुवाले पीडा चाहिँ खप्न नपरोस्। त्यस्तै एसिड आक्रमणमा परेकी सङ्गीता मगरले एसिड बेच्ने अपराधीलाई जन्मकैद हुनुपर्ने माग राखिन्। प्रथम चाहिँ ल नै एकदम स्ट्रङ बनाउनु पर्छ होइन। ल नै स्ट्रङ भयो भने चाहिँ कुनै पनि सेलिब्रिटीहरू जसरी हामी पीडित भएर हुन्छ नि हामीमाथि एसिड एट्याक भयो लगतै पनि म भनौँ न म यत्रो 5 वर्ष भइसक्यो होइन, 5-6 वर्ष भइसक्यो म एसिड एट्याक भइसकेर पनि त्यो हुन्छ नि लगातार वर्षै पछि भइरहेको छ नि त। अझ पनि रोकिएको छैन कि मेरो हुन्छ नि यो केटीको यसरी जिन्दगी बर्बाद भयो होइन, अब यसरी जिन्दगी बर्बाद गर्नुहुन्छ भनेर कसैले पनि सोचेको छैन कि अझै पनि भइरहेको छ। दिन वर्ष महिना नबित्दैखेरि अर्को एसिड एट्याक हुन्छ क्या, जसको कारणले गर्दाखेरि चाहिँ त्यसको जिन्दगी नै बर्बाद हुन्छ। साथसाथै कानुन बलियो बनाइदिएको भए चाहिँ सायद होइन, जस्तै म एसिड एट्याक भइसकेपछि यत्रो 6 वर्षको अन्तरालमा सायद दिदी भनौँ मुस्कान बहिनी भनौँ यति धेरै हुँदैन थियो होला कि, सायद कानुन नै कमजोर भएको कारणले गर्दाखेरि चाहिँ दिन प्रतिदिन त्यो अपराधीहरूलाई चाहिँ हौसला प्रदान हुन्छ कि हाम्रो देशको कानुन यस्तो छैन, मैले जे गर्दा पनि हुन्छ भन्ने खालको त्यो मनस्थिति उनीहरूको मनस्थिति नै त्यस्तै खालको भइसक्यो क्या। सोच्ने एउटा सोचाइ पनि त्यही भइसक्यो कि मैले उसको जिन्दगी बर्बाद गरेर मलाई मेरो कानुनले केही पनि रोक्दैन, मैले त्यसको जिन्दगी बर्बाद गर्नु थियो मैले गरिसकेँ, मलाई कति नै सजाय हुन्छ र। धेरै भयो 8 वर्ष 10 वर्ष के नै हुन्छ र मेरो जिन्दगी त, म 8-10 वर्षमा बुढो त हुँदिनँ नि त, म केही गर्न त सक्दिनँ। सायद त्यो पछि पनि मेरो जिन्दगी छ, म केही गर्छु, त्यसको जिन्दगी त मैले डामाडोल गरेर मेरो इच्छा आकाङ्क्षा पुरा भयो, तर हुन्छ नि मेरो जिन्दगी त अझै बाँकी छ भन्ने सोचको कारणले गर्दाखेरि पनि त्यो अपराधीहरूको झन् मनोबल बढ्छ कि कानुन हाम्रो देशमा छैन। बैठकमा समिति सदस्यहरूले एसिड आक्रमण सम्बन्धी कानुनी व्यवस्था कमजोर हुँदा यस्तो घटना दोहोरिएको भन्दै सरकारको ध्यानकर्षण गराएका थिए। बैठकले एसिड पीडितहरूको उच्च शिक्षामा छात्रवृत्तिको व्यवस्था गर्न, सिपमूलक तालिम उपलब्ध गराउन, सरकारी सेवाका रोजगारीमा प्राथमिकता दिन तथा यस्ता व्यक्तिहरूको जीविकोपार्जनलाई सहज बनाउन र सामाजिक पुनर्स्थापना सम्बन्धमा कार्यक्रम तुरुन्त तयार गरी कार्यान्वयन गर्न गराउन पनि सरकारलाई निर्देशन दिएको छ। जेनी दिदीमाथि एसिड अट्याक भयो नि उहाँको बेला चाहिँ कानुन चाहिँ एकदम कडा भइदिएको भए सायद म यो अवस्थामा आउँथेन होला। र यो पीडा छ नि यस्तो पीडा हो कि यो पीडा नभएर मरम जस्तो राम्रो हुन्छ, किनकि यो पीडा धेरै डेन्जरस पीडा हुन्छ। यो पीडा मसँग भयो र मैले पुरै खपेको छु। यो म हस्पिटलमा हुँदाखेरि मेरो फर्स्टमा थाईको मासु छाला निकालेर यहाँ ड्राफ्ट गर्नुभएको हुन्थ्यो र सेकेन्ड टाइममा चाहिँ पेटको छाला निकालेर यहाँ ड्राफ्ट गर्नुभएको हुन्थ्यो र त्यसरी नै मेरो जहाँ कहीँबाट छाला ड्राफ्ट गर्नुहुन्छ र अहिले चाहिँ त्यो ममाथि जसले एसिड अट्याक गर्यो नि एउटा अपराधी चाहिँ बाहिर निस्केर घुमिरहेको छ र त्यो एउटा अपराधी बाहिर निस्केर घुमिरहेको छ, त्यसले गर्दा धेरैजनाको मनोबल बढेको होला, किनकि त्यसले धेरैजनाले सोचिरह होला कि यति ठुलो अपराध गरेर म 3-4 महिनामा बाहिर निस्किरहेको छु भने केही पनि हुन्न, हामी पनि अब जोसँग रिस छ त्यसको माथि एसिड अट्याक गर्छु र हामी पनि 2-3 महिना बस्छु र निस्किन्छु र तिनीहरूको एज चाहिँ पुरा भइसकेको छ तर पनि तिनीहरू एकजना बाहिर निस्केर घुमिरहेको छ नि। म भन्न चाहन्छु त्यसरी चाहिँ घुम्न नपर्ने हो र कोरोना कारण निस्केको छ नि, म त यो भन्छु कि कोरोना भन्दा पनि डेन्जरस भाइरस हो र अहिले चाहिँ बाहिर जो घुमिरहेको छ त्यसलाई चाहिँ कारवाही गर्नु पर्यो र जेलभित्र हाल्नु पर्यो र हाम्रो चाहिँ जुन पीडा छ नि त्योभन्दा ठुलो पीडा त हाम्रो आमा बुवाले हुन्छ, किनकि हाम्रो आमा बुवाले सुरुदेखि नै जुन हाम्रो फेस राम्रो हुन्छ त्यो फेस हेर्नुहुन्छ नि। यस्तो अट्याक भइसके चाहिँ हाम्रो आमा बुवा हामीभन्दा पनि धेरै हाम्रो आमा बुवा रुनुहुन्छ र कसरी मेरो छोरीमाथि यस्तो भयो भनेर खप्नुहुन्छ। जुन मेरो आमा बुवाले पीडा खप्नु भएको छ नि त्यो कसैको पनि आमा बुवाले पीडा चाहिँ खप्न नपरोस्। त्यस्तै एसिड आक्रमणमा परेकी सङ्गीता मगरले एसिड बेच्ने अपराधीलाई जन्मकैद हुनुपर्ने माग राखिन्। प्रथम चाहिँ ल नै एकदम स्ट्रङ बनाउनु पर्छ होइन। ल नै स्ट्रङ भयो भने चाहिँ कुनै पनि सेलिब्रिटीहरू जसरी हामी पीडित भएर हुन्छ नि हामीमाथि एसिड एट्याक भयो लगतै पनि म भनौँ न म यत्रो 5 वर्ष भइसक्यो होइन, 5-6 वर्ष भइसक्यो म एसिड एट्याक भइसकेर पनि त्यो
त्यो हुन्छ नि लगातार वर्षै पछि भइरहेको छ नि त। अझ पनि रोकिएको छैन कि मेरो हुन्छ नि यो केटीको यसरी जिन्दगी बर्बाद भयो होइन, अब यसरी जिन्दगी बर्बाद गर्नुहुन्छ भनेर कसैले पनि सोचेको छैन कि अझै पनि भइरहेको छ। दिन वर्ष महिना नबित्दैखेरि अर्को एसिड एट्याक हुन्छ क्या, जसको कारणले गर्दाखेरि चाहिँ त्यसको जिन्दगी नै बर्बाद हुन्छ। साथसाथै कानुन बलियो बनाइदिएको भए चाहिँ सायद होइन, जस्तै म एसिड एट्याक भइसकेपछि यत्रो 6 वर्षको अन्तरालमा सायद दिदी भनौँ मुस्कान बहिनी भनौँ यति धेरै हुँदैन थियो होला कि। सायद कानुन नै कमजोर भएको कारणले गर्दाखेरि चाहिँ दिन प्रतिदिन त्यो अपराधीहरूलाई चाहिँ हौसला प्रदान हुन्छ कि हाम्रो देशको कानुन यस्तो छैन, मैले जे गर्दा पनि हुन्छ भन्ने खालको त्यो मनस्थिति उनीहरूको मनस्थिति नै त्यस्तै खालको भइसक्यो क्या। सोच्ने एउटा सोचाइ पनि त्यही भइसक्यो कि मैले उसको जिन्दगी बर्बाद गरेर मलाई मेरो कानुनले केही पनि रोक्दैन, मैले त्यसको जिन्दगी बर्बाद गर्नु थियो मैले गरिसकेँ, मलाई कति नै सजाय हुन्छ र, धेरै भयो 8 वर्ष 10 वर्ष के नै हुन्छ र मेरो जिन्दगी त, म 8-10 वर्षमा बुढो त हुँदिनँ नि त, म केही गर्न त सक्दिनँ, सायद त्यो पछि पनि मेरो जिन्दगी छ, म के गर्छु त्यसको जिन्दगी त मैले डामाडोल गरेर मेरो इच्छा आकाङ्क्षा पुरा भयो, तर हुन्छ नि मेरो जिन्दगी त अझै बाँकी छ भन्ने सोचको कारणले गर्दाखेरि पनि त्यो अपराधीहरूको झन् मनोबल बढ्छ कि कानुन हाम्रो देशमा छैन। बैठकमा समिति सदस्यहरूले एसिड आक्रमण सम्बन्धी कानुनी व्यवस्था कमजोर हुँदा यस्तो घटना दोहोरिएको भन्दै सरकारको ध्यान आकर्षण गराएका थिए। बैठकले एसिड पीडितहरूको उच्च शिक्षामा छात्रवृत्तिको व्यवस्था गर्न, सिपमूलक तालिम उपलब्ध गराउन, सरकारी सेवाका रोजगारीमा प्राथमिकता दिन तथा यस्ता व्यक्तिहरूको जीविकोपार्जनलाई सहज बनाउन र सामाजिक पुनर्स्थापना सम्बन्धमा कार्यक्रम तुरुन्त तयार गरी कार्यान्वयन गर्न गराउन पनि सरकारलाई निर्देशन दिएको छ।